ओके, अब हामीले सिक्नुपर्ने महत्त्वपूर्ण विषय चेलापनको लागि 7 वटा शर्तहरू। कुनै कुरामा तपाईँ र हामी क्वालिफाइड हुनको लागि कुनै पनि शर्तहरू पालन गर्नुपर्छ प्रियहरू। तपाईले संसारी कुरा हेर्नुभयो भने कुनै सरकारी अफिसमा या कुनै ठाउँमा नौकरी गर्नुभयो भने पनि कम्तीमा 6 महिना परीक्षण काल हुन्छ, 1 वर्षपछि उनीहरूको स्थायी नियुक्ति हुन्छ प्राइभेट कतिवटा कम्पनीहरूमा। त्यसैगरी सरकारी जागिरमा पनि जानु भने लिखित मौखिक परीक्षाका साथसाथै विभिन्न आइक्यू विभिन्न कुराहरू हुन्छ। त्यसैगरी ख्रीष्टको असल चेला हुनको लागि वचनबाट केही शर्तहरू छन्, यी शर्तहरू पालन गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि याद गर्नुहोस् है, म एउटा कुरा बताउन चाहन्छु। अनि हरेक अवस्थामा ख्रीष्टको चेलाले व्यवहारिक जीवन जिउनै पर्छ। एकचोटिको कुरा हो, एउटा मण्डलीले उनीहरूको स्थानीय मण्डलीले मिसनरीको काम गर्नको लागि के गर्नुभएछ, अर्को देशमा परमेश्वरको राज्य विस्तारको लागि त्यहाँ गएर त्यहाँका मानिसहरूलाई सुसमाचार सुनाउने अनि प्रभुमा डोर्याउने, आत्मिक रूपमा अगाडि बढाउने कामको लागि अर्को देशमा पठाउनुहुन्छ। अर्को देशमा पठाएपछि त्यो मिसनरी पास्टरको पहिलो कर्तव्य के हुन्छ थाहा छ प्रियहरू? त्यो पास्टरको कर्तव्य के हुन आउँछ? त्यहाँ भएका मानिसहरूलाई सुसमाचार सुनाउने, त्यसको साथसाथै त्यहाँको भाषा पनि सिक्ने। यसरी सुसमाचार सुनाउँदै गर्दै गर्दाखेरि त्यो पास्टरलाई धेरै कठिन भयो, त्यहाँको भाषा सिक्न धेरै गाह्रो भयो। जहिले पनि उल्था गर्ने व्यक्ति चाहिने भयो। 3 महिना भयो, 6 महिना भयो, 1 वर्ष भयो, भाषा सिक्न सकेन। जो कुरा चाहिँ यो कुरा थाहा पाइसकेपछि जुन देशको चर्चले मण्डलीले त्यो व्यक्तिलाई पठाएको हो, भाषा नसिकेपछि त्यो व्यक्ति असफल भएको महसुस हुन्छ र उनलाई फिर्ता बोलाउनुहुन्छ र स्थानीय मण्डलीले अर्को व्यक्तिलाई पठाउनुहुन्छ। अर्को व्यक्ति पास्टर मिसनरी पास्टरलाई पठाइसकेपछि प्रियहरू, त्यो व्यक्तिले जुन दोस्रो मिसनरी पास्टरले 3 महिना 6 महिना 1 वर्षमा त्यहीँकै भाषा सिकेर पुरै राम्रो प्रकारले प्रचार गर्न थाल्छ। एक दिनको कुरा हो, येशूको नाम नलिकन त्यो दोस्रो मिसनरी पास्टरले प्रचार गरिराख्नु भएको थियो। बिचैमा उठेर एकजना आमाले भन्नुभयो, ए बाबु भो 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 भो, तपाईले कसको बारेमा प्रचार गर्दै हुनुहुन्छ हामीलाई थाहा भयो, त्यो तपाईभन्दा अगाडि आउनु भएको त्यो बाबुको बारेमा होइन। प्रियहरू, यो कथाले भन्न खोजेको कुरा, तपाईँ र मेरो शिक्षा, तपाईँ र मेरो ओहदा, तपाईँ र मेरो ट्यालेन्ट, यी सबै कुराहरू भन्दा पनि तपाईँ र हामीले परमेश्वरको राज्य निर्माणको लागि व्यवहारिक जीवन जिउन पर्छ, एकदमै व्यवहारिक जीवन। तर त्यो पहिलो मिसनरी के थियो थाहा छ? भाषा सिक्ने कुरामा असफल भएको थियो, तर ऊ चाहिँ येशू ख्रीष्ट जस्तै जिएको थियो, येशूको जस्तै व्यवहार मानिसहरूलाई गरेको थियो। त्यो भएको कारणले गर्दा त्यो आमाले भन्दैछ, ए बाबु भो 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 भो, त्यो तपाईभन्दा अगाडि आउनुभएको त्यो बाबुको बारेमा बताउनु भएको थियो होइन? हेर्नुहोस् त, पहिलो मिसनरी के थियो? ट्यालेन्ट खुबीको कुरामा के भएको थियो? असफल भएको थियो, तर उसले कसको जस्तै जीवन दिएको थियो? येशूको जस्तै जीवन दिएको थियो। येशूले जस्तै मानिसलाई प्रभुमा डोर्याएको थियो, परमेश्वरको प्रेमलाई बाँडचुँड गरेको थियो। आज ख्रीष्टको चेलाको जीवनमा परमेश्वरको प्रेम एकदमै महत्त्वपूर्ण कुरा हो। पास्कलले के भन्छन्? मानिसको हृदयमा एउटा यस्तो रित्तो ठाउँ छ, त्यो रित्तो ठाउँमा भरिनको लागि गर्लफ्रेन्ड बोयफ्रेन्डको प्रेम होइन, श्रीमान श्रीमतीको प्रेम होइन, छोराछोरीले बाबुआमा बाबुआमाले छोराछोरीमाथि गर्ने प्रेम होइन प्रिय, तर त्यो प्रेम सृष्टिकर्ता परमेश्वरको प्रेम नै चाहिन्छ। परमेश्वरको राज्यमा अगाडि बढिरहनको लागि, ख्रीष्ट जस्तै सेवामा अगाडि बढिरहनको लागि हामी परमेश्वरको प्रेममा चुर्लुम्ब डुब्न पर्छ। त्यसको लागि तपाईँ र हामीले परमेश्वरको वचनलाई अध्ययन गर्ने मात्रै होइन, मनन गर्ने मात्र होइन, तर पालन गर्नुपर्छ। अनि सन्तुष्ट सहितको भक्तिका साथ हामी जीवन जियौँ भने, अनि हामी ठुलो आशा गरौँ तर असन्तुष्टि नबनाऊ। असन्तुष्टिको कारणले गर्दा आज हामी के गर्दैनौँ? परमेश्वरको वचन अध्ययन गर्दैनौँ। असन्तुष्टिको कारणले गर्दा के गर्दैनौँ? बिहान प्रार्थना नगरिकन नै हामी कहाँ कहाँ पुगिसकेका हुन्छौँ। आज परमेश्वर उहाँको वचन संगति प्रार्थनामा हामी समय बिताएका छैनौँ, त्योभन्दा बढी अरू नै कुरामा मन लगाएका छौँ भने त्यो एक प्रकारको आत्मिक पूजा, मूर्ति पूजा पनि हो। त्यसैले हामी जतिजना यहाँनिर म रोशन सर लगायत एक्ज्याक्टली 7 जना छौँ, हामी 9 जना छौँ। म आफै पनि सिक्दैछु, तपाईँहरू सिक्दै हुनुहुन्छ र तपाईँ र मैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा हामीले अब सुरु गर्नुपर्छ। हामीले ठुलो ठुलो कुनै फल तपाईँको हातमा छ,
फलको बारेमा जानकारी भएर हुँदैन, तर त्यसको बारेमा त्यसको स्वाद थाहा पाउनको लागि चाख्न पर्छ प्रिय। हामीले परमेश्वरको प्रेमलाई जब चाखेर अगाडि बढ्छौँ नि, अनि परमेश्वरले तपाईहरु जुन जुन मण्डलीबाट जहाँ जहाँबाट हुनुहुन्छ अबको स्टेप इन अबको काम तपाईँ र मैले सुरु गर्ने। यो लिडर्स यो चाहिँ डिसाइपलशिप कन्फरेन्स जब सुरु सकिन्छ नि, कन्फरेन्स तब सुरु हुन्छ जब तपाईले 2 जना 3 जनालाई यो सिकेको हिजोदेखि जति दिनसम्म यो कन्फरेन्स हुन्छ सिकिसकेको कुरा अब तपाईले अरूहरूलाई जब सिकाउनुहुन्छ वास्तविक कन्फरेन्स त्यतिखेर सुरु हुन्छ। म धेरै चेला निर्माण गर्न सक्ने व्यक्ति होइन, तर म चाहन्छु मैले गरिराखेको सेवामा 2 जना होस् या 4 जना होस्, तर परिपक्व 1 जनाले 1000 र 1000ले 10,000लाई प्रभुमा डोर्याउन सकिन्छ। यदि युरोप र अमेरिकामा किन मण्डलीहरू रेस्टुरेन्टमा परिणत भएका छन्? एउटा दुःख लाग्दो घटना केही समय अगाडि मैले पत्रिकामा हेरेँ। ख्रिस्टियनहरूको चर्चलाई हिन्दूहरूले किनेर मन्दिर बनाएका थिए अमेरिकामा। तपाईलाई लाग्छ अमेरिका पुरै ख्रिस्टियन देश हो? पुरै हो? होइन, 60-70% मात्र ख्रिस्टियन छ, किनकि थाहा छ दोस्रो पुस्ता निर्माण गरिन्। येशू के रे मूसाले येशूलाई जन्माए, येशू पछि स्ट्रङ लिडर नभएको कारणले गर्दा न्यायकर्ताको समय आयो। न्यायकर्ताको समयमा के गर्थे थाहा छ प्रियहरू? मानिसहरू आफ्नो इच्छा अनुसार जे मन लाग्छ त्यही गर्न थाल्थे। त्यही कारणले हामीले आज मण्डलीमा संख्या मात्रै थुपार्नु भन्दा पनि हामीले ख्रिस्टको असल विश्वासयोग्य इमानदारी र आज्ञाकारी चेलाहरू निर्माण गर्न सकौँ। अघि हाम्रो आदरणीय दाजुले सोध्दै गर्दाखेरि त्यही दोस्रो तिमोथीको पुस्तकमा मैले 3टा इलास्ट्रेसन ल्याएँ नि। आज्ञाकारी जीवन जिउने सिपाही जस्तै, त्यसको साथसाथै अनुशासित जीवन, खेलाडीको जस्तै र किसानको जस्तै परिश्रमी जीवन। यी 3टा कुरा मात्रै गर्यो भने तपाईँ र मेरो जीवन सार्थक हुन्छ। अब चेलापनका शर्तहरूको बारेमा छोटकरी रूपमा, म तपाईहरुलाई धेरै लामो विषय छैन, यो छोटकरी रूपमा बताउन चाहन्छु। अनि चेला के हो भन्ने बारेमा येशूले भन्नुभएका शर्तहरूलाई पालन गर्नुपर्छ। 2 वा 2 भन्दा बढी व्यक्तिहरूलाई येशूलाई पछ्याउँदै जसले अगुवाई गर्छ त्यो व्यक्ति चेला हो। अब हामी चेला बन्न पर्छ। हामी ईसाई र ख्रिस्ट ईसाई मात्र होइन, तर हामी चेला बन्न पर्छ। येशूलाई जुन दिन मुखले स्वीकार हृदयले विश्वास गर्यौं, त्यो दिनदेखि एफिसियको 13ले भन्छ हामीमा पवित्र आत्माको छाप लागेको छ। मुक्तिमा छाप लगाउने काम पवित्र आत्माको हो। पवित्र आत्माको अगुवाईमा हामी जिउन पर्छ। परमेश्वरको डर र भयमा हामी जिउन पर्छ। यी सबै महत्त्वपूर्ण कुराहरू छन् प्रियहरू। तर चेलापन के हो भन्ने बारेमा बुझ्नको लागि चेलापन के होइन पनि बुझ्न पर्छ। त्यही कारणले गर्दा हेर्नु, चेलापन के होइन। अब यो तपाईले हेर्दाखेरि तपाईलाई अनौठो लाग्न सक्छ, यो सरल छैन, यो फूलहरूले सजिएको बिस्तारा होइन, सजिलो छैन चेलापन निर्माण गर्न। लगातार उन्नति र सफलता पाउने बाटो मात्र होइन। तपाईलाई एज अ प्रश्न आउँछ होला, हामीले 2-4 पैसा कमाएनौँ भने कसरी खाना खाने, कसरी परिवार पाल्ने कुरा आउन सक्छ। तर बाइबलले के भन्छ? पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर अनि सबै कुरा थपिनेछ। हामी नेपालीवासी ईसाई मण्डलीहरूको के छ समस्या थाहा छ? हामीमा पूर्ण समर्पित जीवन छैन। विदेशीहरू आफ्नै आमाको छोराछोरी, नेपालीहरू सौतेनी आमाको छोराछोरी होइन। जति उनीहरूलाई आशिष दिनुहुन्छ परमेश्वरले, त्यति नै हामीलाई पनि परमेश्वरले आशिष दिनुहुन्छ प्रिय। त्यो भएको कारणले गर्दा म तपाईलाई उत्साह दिन चाहन्छु। हामी समर्पित भएर निरन्तर रूपमा परमेश्वरको वचनको ट्र्याकमा लागिरह्यो भने परमेश्वरले एक दिन तपाईँ र मलाई पुच्छर होइन शिर तुल्याउनुहुन्छ। उपयुक्त समयलाई मात्र चलाउने अवसर होइन। शनिबार चर्च गएर मानिसलाई अगुवाई गर्नु मात्रै चेलापन होइन। सम्झौता होइन यो तपाईलाई मलाई जे मन लाग्यो त्यही गर्ने अनुमति पत्र, यो लाइसेन्स पत्र पनि होइन। यी कुराहरूलाई तपाईँ र मैले बुझ्न पर्छ, अरू केही पनि होइन। चेलापन नम्र भएर, इमानदार भएर, विश्वासयोग्य भएर, आज्ञाकारी भएर वचन अनुसार जिउने व्यक्ति हो। त्योभन्दा बढी लामो कुराहरू हामी जान पर्दैन। अब पहिलो कुरा क्रुसलाई उठाउने, कष्टलाई उठाउने। म सिम्पल सजिलो, यो विषय एकदमै सजिलो छ तर एकदमै महत्त्वपूर्ण छ।
यो विषय सिकेर हुँदैन, हामीले चाहिँ महसुस रियलाइज गर्नुपर्छ। याद गर्नुहोस् है प्रिय, यदि तपाईँलाई आवश्यक भयो भने आदरणीय रोशन सरलाई म स्लाइड पठाइदिनेछु। तपाईँहरूलाई जसलाई चाहिन्छ उहाँले तपाईँलाई इमेल गरिदिनु हुनेछ। क्रुसलाई उठाउने गलाती 2:20 के भन्नुहुन्छ पावलले? अब उपरान्त जिउने म होइन, ख्रीष्ट म भित्र जिउनुहुन्छ। कष्ट भोग्न सिक्न पर्छ। हजुरहरू मध्ये एकजनाले पढ्नुहोस् त, योना 16:33 पद पढिदिनुहोस् त। योना 16:33 पद, सुसमाचार योना 16:33 पढिदिनुहोस्। सुसमाचार योना 16:33 पढिदिनुहोस्। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। हुन्छ, धन्यवाद। प्रभुको सेविकालाई प्रभुले आशिष दिनुभएको होस्। मैले तिमीहरूलाई यी कुरा यस हेतुले, यो उद्देश्यले भनेको छु कि ममा तिमीलाई शान्ति होस्। संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। अहिले कोरोनाको कहर तपाईँले सुन्नु भएको छ। मेलम्चीको अवस्था, कठिन अवस्था जुन सुनिराख्नु भएको छ नि, एकदमै दर्दनाक पीडाको अवस्था छ। तर संसार कष्ट भएको ठाउँ हो। तर यसुले के प्रतिज्ञा दिँदै हुनुहुन्छ? ममा तिमीहरूलाई शान्ति होस्। एशिया 9:6 यसु शान्तिको राजकुमार, प्रिन्स अफ पिस हुनुहुन्छ प्रियहरू। त्यो भएको कारणले गर्दा तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू धेरै छ। अब अलिकति मैले व्याख्या गरेको छु। क्रुसको बाटो नै कष्ट, दुःख, निन्दा र अपमानको बाटो हो। हाम्रो पापमय इच्छालाई क्रुसमा टाँगिदिनु पर्छ। हामी भित्र भएका सृष्टिकर्ता परमेश्वरको नजरमा गर्न नहुने सबै प्रकारको अधर्म पाप हो। यहाँनिर कतिजना 2-3जना जवान भाइ बहिनीहरू पनि हुनुहुन्छ। हामी पाएको व्यक्तिहरू पनि छौँ। कहिलेका हाम्रो जीवनमा के हुन्छ, एउटा व्यवहारिक पक्षलाई ल्याउँ है। यहाँनिर कहिलेकाहीँ कस्तो हुन्छ, जे नगरौँ भन्छौँ त्यही गरी पठाउँछौँ, जे गर्नुपर्ने हो त्यो गर्दैनौँ। के हो यसको कारण? बाइबलले के भन्छ? फेरि पनि एकपटक, जे नगर्नुपर्ने हो त्यही गरी पठाउँछौँ, जे गर्नुपर्ने हो त्यो गर्दैनौँ। यसको कारण के होला? तपाईँहरू मध्ये एकजनाले रोमी 7:9 र 10 पढिदिनुहोस्। रोमीको पुस्तक 7:9 र 10 पढिदिनुहोस् त। रोमी 7:9 र 10। रोमीको पुस्तक 7:9 र 10। यहाँ यसरी लेखिएको छ, व्यवस्था बिना रहँदा एकपल्ट म जीवित थिएँ, तर आज्ञा पाएपछि पाप जागी उठ्यो र म चाहिँ मरे। जीवनको प्रतिज्ञा दिने रोमी 7:19 र 20। सरी 19-20 के 19 रोमी 7:19 र 20 है। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिन, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिन त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। अब हामीले अब परमेश्वरको वचन चाहिँ ठुलो टेलिस्कोप हो। परमेश्वरको वचन हाम्रो लागि ऐना हो। जे गर्न चाहन्छु त्यो गर्दिन, जे नगर्नु पर्ने हो त्यो गरी पठाउँछु भने अब समस्या के हो? यहाँ पाप हो। म त भन्छु बाढी पहिरो पनि समस्या होइन, म त भन्छु कोरोना भाइरस पनि समस्या होइन, तर संसारमा सबैभन्दा डरलाग्दो समस्या भनेको पाप नै हो प्रिय। बुझ्दै हुनुहुन्छ? जे नगर्नु पर्ने हो त्यो गरी पठाउँछु, जे गर्नुपर्ने हो त्यो म गर्दैन। त्यो के रहेछ रे? हाम्रो हृदयमा लुकेर रहेको पाप। पापले गर्दा हामीलाई परमेश्वरबाट अलग गर्छ। पापलाई मेटाउनलाई हामी साबुन पानीले कपडामा लागेको दाग जस्तो हामीले पापलाई मेटाउन सक्दैनौँ प्रियहरू। ख्रीष्टको एउटा चेला भएको कारणले गर्दा जब प्रार्थना, बाइबल अध्ययन, संगतिमा जब समय दिन्छौ नि, पाप आफै निष्क्रिय भएर जान्छ। पापले तपाईँ र मलाई कतिखेर आक्रमण गर्छ थाहा छ? खाली दिमाग शैतानको घर। जब हामी दिमागलाई खाली पार्छौँ नि त्यतिखेर पापले अनेक दुष्टले अनेक तरिकाहरू ल्याउँछ। त्यतिखेर के ल्याउँछ? 3टा शत्रु। तपाईँ र मेरो आफ्नै शरीर पनि शत्रु हो। आत्माले भन्छ प्रार्थना गर, शरीरले भन्छ सुत आराम गर।
दोस्रो वरिपरिको संसार पनि तपाईँ र मेरो शत्रु हो। हामी परमेश्वरको वचनमा के छ त्यो भन्दा पनि हामीले अरूले भनेका कुरा सांसारिक कुरामै मन लगाउँछौँ, त्यसपछि त्यसले खतरा उत्पन्न गर्छ। अर्को चाहिँ के छ, शैतान त तपाईँ र मेरो जहिले पनि विरुद्धमा, परमेश्वरको विरुद्धमा र परमेश्वरको जनको विरुद्धमा छ। पहिलो पत्रुस 5:8 के छ, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउ र निलिहालु भनेर गर्जने सिंह चाहिँ ढुकिबस्छ। क्रुसलाई उठाउने बारेमा, हाम्रा पापमै इच्छालाई क्रुसमा टागिदिनुपर्छ अनि प्रभुलाई भन्नुपर्छ, अब उपरान्त जिउने म होइन, क्रिस्ट ममा जिउनुहुन्छ। जवान मानिसले, हामी सबै क्रिस्टमा जवान छौँ। मलाई लाग्छ कोही पनि 50 कटेका छैन। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? परमेश्वरको वचन अनुसारको जीवन बिताएर नै हो प्रियहरू। त्यसले हाम्रा पापमय स्वभावलाई क्रुसमा टागिदिनुपर्छ। अब हामी पाप गर्नु हुँदैन, त्यसको सट्टामा के गर्न पर्यो? प्रार्थना, बाइबल अध्ययन, संगति, विभिन्न कामहरू पनि गर्न पर्यो। राजा दाउद के भए थाहा छ? राजा दाउदले पाप, व्यभिचार, हत्या किन गरे थाहा छ? इजरायलीहरू लडाईमा गइराखेको बेला राजा दाउद दरबारको माथि कौसीमा बसिरहेको, खाली दिमाग शैतानको घर, यसो विचार गर्दा पारिपट्टि बेत्सेबालाई देखि अनि ल्याएर व्यभिचार गरे। देशभक्त सिपाही उरियालाई पनि युद्धमा, जहाँ भयङ्कर लडाई भइरहेको ठाउँमा पठाएर योआबलाई भनेर के गरे? बुझ्दै हुनुहुन्छ प्रियहरू? दुईटा पाप। त्यसैले खाली दिमाग राख्नु हुँदैन। तपाईँ र मेरो जीवनमा परमेश्वरले जे वरदान दिनुभएको छ त्यो वरदानलाई पुरा गर्नुपर्छ, क्रुसलाई उठाउनुपर्छ। तपाईँहरूको घरको वरिपरि केहीसम्म ठाउँ छ भने करै सवारी बनाउनुहोस्, बाइबल पढ्नुहोस्, कथा कविता तपाईँलाई लेख्ने वरदान छ भने लेख्नुहोस्। सम्भव भयो भने तपाईँहरूले आफ्नो गवाईहरू लेख्न थाल्नुहोस्, जसले गर्दाखेरि त्यो गवाईद्वारा परमेश्वरले तपाईँ र मलाई निर्माण गर्नुहुन्छ। प्रिय, आफूलाई इन्कार गर्ने के हो? यो इन्कार गर्ने भन्ने कुरा परमेश्वरको इच्छा पुरा गर्नु नै हाम्रो पहिलो प्राथमिकता। हामीले पहिलो प्राथमिकता कसरी दिने? पहिलो प्राथमिकतामा परमेश्वर हुनुहुन्छ, त्यसपछि हाम्रो परिवार छ, त्यसपछि हाम्रो सेवकाई छ, त्यसपछि अरू कामहरू छ। आज धेरै अगुवा पास्टरहरू फेल हुनको कारण के हो थाहा छ? सेवकाई सेवकाई सेवकाई, परिवारलाई प्राथमिकता छैन। पहिलो सेवकाई परिवारबाट सुरु हुन्छ प्रियहरू। यद्यपि के हो थाहा छ? परिवार र मण्डली परमेश्वरले स्थापना गर्नुभएको दुईटा इन्स्टिट्युसन, दुईटा यस्तो संस्था हुन्। पहिलो परिवार, दोस्रो मण्डली। परिवार बलियो भने मण्डली अटोमेटिक बलियो हुन्छ। आज अगुवा पास्टरहरूका छोराछोरीहरू, म भविष्यमा मेरो बाउ जस्तो पास्टर सेवकाई गर्न चाहन्न, ओ म गर्दै गर्दिनँ। किन थाहा छ? हामीले आफ्नो परिवारसँग, अगुवा पास्टरहरूको परिवारसँग प्रशस्त समय नदिएको कारणले नै हो। परमेश्वर, परिवार, सेवकाई र अरू कामहरू, यसलाई हामी सिस्टमेटिक प्रकारले आफूलाई इन्कार गर्ने कुराहरू के हो? आफूलाई इन्कार गर्ने, इच्छाभन्दा पहिलो स्थान दिने, कामभन्दा पहिलो स्थान दिने, अभिलाषाभन्दा पहिलो स्थान दिने, व्यक्तिभन्दा पहिलो स्थान दिने। चारवटा कुरा: व्यक्तिभन्दा पहिलो स्थान, कामभन्दा पहिलो स्थान, अभिलाषाभन्दा पहिलो स्थान र हाम्रो इच्छाभन्दा पहिलो स्थान जब दिन्छौँ अनि हामीले आफूलाई इन्कार गर्न सुरु गर्छौँ प्रियहरू। अनि सबै कुरा त्याग्ने भनेको के हो? परमेश्वरलाई मन नपर्ने कुरा त्याग्ने भनेको हो। सिम्पल, सजिलो कुरा। हाम्रो परिवार, पेसा, चयन र आफ्नो जीवनलाई पहिलो प्राथमिकता दिनुभन्दा पनि येशूलाई पछ्याउने विषयमा पहिलो प्राथमिकता दिनुपर्छ। अनि परमेश्वरलाई मन नपर्ने कुरा त्याग्ने भनेको हो यो। हाम्रो घर परिवार सबै कुरा त्याग्ने भन्न खोजेको होइन। कृपया हजुरहरूले जसको अनम्युट छ म्युट गरिदिनुहोस्। सबै कुरा परमेश्वरलाई मन नपर्ने कुरा त्याग्ने भनेको हो। तपाईहरु मैले विचार गरौँ, महसुस गरौँ। अनि जब हामी यो कुराहरू गर्छौँ अनि परमेश्वरले साधारण भन्दा साधारण कुरालाई प्रयोग गर्नुहुन्छ अनि उहाँकै वचन तथा शिक्षामा रहनु। मैले अघि पनि भने यसको बारेमा अघि धेरै व्याख्या गरिसकेको छु, म यसमा लामो जाँदिन। तर हामी चाहिँ अब यो दोस्रो सेसनमा जुन कुरा सिक्दै छौं, परमेश्वरको वचनमा रहनको लागि निरन्तर रूपमा शान्त समय बिताउने, वचन पढ्ने, अध्ययन गर्ने र मनन गर्ने कुरामा समय बिताउनु पर्छ। यसमा अझै एक दुईवटा कुरा म तपाईलाई थप्न चाहन्छु। जब तपाईले वचन अध्ययन गर्नुहुन्छ, पाँचवटा कुरालाई याद गर्नुहोस्। त्यो खण्ड पिता परमेश्वरको बारेमा छ कि, पुत्रको बारेमा छ कि, अनि पवित्र आत्माको बारेमा छ कि, मानिस र पाप मध्ये यो कुन के को बारेमा छ। जस्तै फर एक्जाम्पल
यसको 8 मा व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नउठ, परमेश्वर कोसँग बोल्दै हुनुहुन्छ, मानिससँग बोल्दै हुनुहुन्छ। कुनै पनि वचनको खण्डलाई तपाईँ अध्ययन गर्न जाँदै हुनुहुन्छ भने 5 वटा कुरालाई याद गरौँ। यो खण्ड पिता परमेश्वरको बारेमा हो कि, पुत्रको बारेमा हो कि, पवित्र आत्माको बारेमा हो कि, पापको बारेमा हो कि, मानिसको बारेमा हो। यो कुरालाई याद गर्यौं भने त्यो वचनको सन्दर्भ के हो, त्यो वचनलाई हामीले सजिलै बुझ्न सक्छौँ। त्यसको साथसाथै जब वचन अध्ययन गर्दै गर्दा तपाईँ अब मण्डलीमा सिकाउनको लागि, मण्डलीमा प्रचार गर्नको लागि वचन तयार गर्दै हुनुहुन्छ भने यो वचन कसको लागि हो, किन हो, के को लागि हो भनेर 5 वटा प्रश्नहरू हामीले सोध्न पर्छ। अनि जब वचन र शिक्षामा हामी लागिरहन्छौँ नि, अनि वचनले तपाईँ र हामीलाई ठिक बाटोमा डोर्याउँछ। प्रियहरू, आज धेरै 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 समस्याहरू हामीले देखिराखेका छौँ। अब म तपाईँलाई एउटा महत्त्वपूर्ण घटेको घटना भन्न चाहन्छु। धेरै वर्ष अगाडि 50,000 भन्दा बढी संख्या भएको मण्डलीको एकजना अगुवा पास्टर व्यभिचारमा फस्नुहुन्छ। व्यभिचारमा फसिसकेपछि मण्डलीले अब व्यभिचारमा फसिसकेपछि अनुशासनमा राख्छ, निकालिदिन्छ। घरमा बसिरहेको समय हुन्छ, अर्को उसको पास्टर साथी, अर्को साथी उसलाई भेट्न जान्छ। जब अर्को पास्टर साथी घरमा जान्छ, एकछिन उनीहरू मौन चुपचाप रहन्छन्। जुन व्यभिचारमा फसेको पास्टरले के भन्छ थाहा छ प्रियहरू? मेरो साथी, जिन्दगीमा यत्रो 30-40 वर्ष मैले सेवकाई गरेँ र मैले परमेश्वरको वचन मेरो आफ्नो लागि कहिले पनि अध्ययन गरेन, कहिले पनि अध्ययन गरेन। हाम्रो मण्डलीका विश्वासलाई सिकाउनको लागि मात्रै तयार गरे। आज जति वचनहरू म तपाईलाई सिकाउँदैछु नि डिसाइपलशिपको बारेमा, अगुवापन के अरे यो चेलापनका 7 वटा शर्तहरूको बारेमा सिकाउँदै गर्दा यो वचन पहिला मेरो लागि, यो वचन पहिला मेरो लागि। नि के साँच्चै आज तपाईँ र म सिकाउने व्यक्तिहरूले आफ्नै लागि वचन अध्ययन गरेका छौँ? साँच्चै आफ्नै लागि अध्ययन गरेका छौँ? अब हामीले आफैले आफैलाई यो प्रश्न सोधौँ। हामी जतिजना छौँ यहाँनिर, मलाई लाग्छ सबै अगुवाहरू छौँ। तपाईले अरूलाई वचन सिकाउँदै गर्दा आफैले नसिकिकन सिकायो भने त्यसले परिवर्तन ल्याउने भन्ने कुरामा ल्याउला, तर थोरै मात्रै परिवर्तन ल्याउँछ। डेरेक प्रिन्सले के भन्छ वचनको बारेमा? तपाईले बाइबल पढिरहेको समयमा तपाईको बाइबलले तपाईलाई पढिरहेको हुन्छ। किनकि परमेश्वरको वचन त शक्ति छ नि। यूहन्ना 1:1 भन्छ, आदिमा वचन हुन्थ्यो, वचन परमेश्वर हुन्छ, वचन देहमा आउनुभयो। यूहन्ना 1:14 शरीरमा आउनुभयो, जो चाहिँ पिताबाट आउनुभएको पुत्र हुनुहुन्थ्यो। प्रियहरू, अब विचार गर्नुहोस्, वचनमा रियल ट्रान्सफर्मेसन छ। जिन्दगीमा 32 करोड भन्दा बढी व्यक्तिलाई सुसमाचारको प्रचारद्वारा प्रभुमा जित्नु भएको। करिब 1918 मा जन्मनु भयो, 2018 मा प्रभुको घरमा जानुभएको बिल्ली ग्रामले के भन्नुहुन्छ? कति पुस्तकहरूले जानकारी दिन्छन्, कति पुस्तकहरूले सुधार ल्याउँछन्, तर बाइबल मात्र यस्तो पुस्तक हो जसले बदलाउ ल्याउँछ, परिवर्तन ल्याउँछ। त्यसले परमेश्वरको वचन अध्ययन गर्ने, मनन गर्ने, पालन गर्ने जस्तो उत्तम कुरा केही पनि छैन। भजनका लेखकले के भन्छन्? चट्टानबाट निकालेको मभन्दा पनि मिठो परमेश्वरको वचन छ। प्रियहरू, ख्रीष्टको निम्ति उत्तम प्रेम राख्नु। अनि यो वचनको खण्डहरू जुन छ तपाईले याद गर्नुहोस्। हामीले ख्रीष्टलाई उत्तम, ख्रीष्टको प्रेमले उहाँलाई पछ्याइरहन बाध्य बनाउँछ। मानव जातिलाई ख्रीष्टले गर्नुभएको बलिदानको खातिर पनि हामीले उहाँलाई अटल र सत्य प्रकारले प्रेम गर्नुपर्छ। हामी के त्यो प्रेम पाउन योग्यका थियौँ? कदापि थिएनौँ। तपाईँ र मेरो लागि येशू ख्रीष्ट बलिदान हुनुभएको छ, रगतको मोल तिरेर हामीलाई छुटाउनु भएको छ। मदर टेरेसाले भनेकी छिन्, प्रेम सबैले टिप्न सक्ने सदाबहार फूल हो। प्रेम सबैले टिप्न सक्ने सदाबहार फूल हो। लभ इज एभरग्रीन फ्लावर। बुझ्दै हुनुहुन्छ? कलसी 3:14 मा पावलले भन्छन्, सबैभन्दा बढी प्रेमलाई धारण गर, प्रेमले नै सबै कुरालाई एकतामा बाँध्छ। जब हामी यति थोरै जना छौँ, म सहित, रोशन सर सहित हामी 11 जना छौँ, हामीले आज हाम्रो परिवारमा, मण्डलीमा ख्रीष्टको प्रेमलाई
लागू गर्न सक्यो भने त्योभन्दा उत्तम कुरा केही पनि हुँदैन। एक अर्काको निम्ति प्रेम गर्ने, अब परमेश्वरलाई पनि प्रेम गर्ने, एक अर्का हामी मानिसलाई पनि प्रेम गर्नै पर्छ। ख्रीष्टको चेलाले मर्कुस 12:30 र 31 के छ, तिमीले परम प्रभु परमेश्वरलाई आफ्नो सारा शक्ति, सारा समझ, सारा बल र सारा हृदयदेखि नै प्रेम गर। दोस्रो ठुलो आज्ञा यो, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। अहिले हुन 4 अध्यायमा यदि तिमीले आफ्नो देखेको दाजुभाइलाई प्रेम गर्दैन भने नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ? कसरी प्रेम गर्न सक्छ? सक्दैन। कतिजनालाई हाम्रो मनमा हामीलाई लाग्न सक्छ मेरो सम्बन्ध परमेश्वरसँग ठिक छ, उसले बोले पनि नबोले पनि के मतलब? त्यसो होइन प्रियहरू। यदि कुनै सानातिना कुराहरूमा मत भिन्नता भयो भने हामीले के गर्नुपर्छ? एकअर्कामा क्षमा आदान प्रदान गर्नुपर्छ। इङ्ग्लिसमा एउटा भनाइ छ, गड क्यान फरगिभ एन्ड फरगेट। परमेश्वरले के गर्नुहुन्छ अरे? क्षमा दिनुहुन्छ अरे, बिर्सिनुहुन्छ अरे। बट म्यान क्यान फरगिभ बट क्यानट फरगेट। सुन्दै हुनुहुन्छ? तर मानिसले क्षमा दिन्छ अरे तर बिर्सिदैन रे। राजा दाउदलाई 13:22 के भन्नुभयो? राजा दाउदले त्यत्रो जघन्य अपराध गर्दाखेरि पनि ईशैको घरानाको दाउदलाई मैले हृदय अनुसारको व्यक्ति पाएँ। के दाउदले गरेको पापलाई परमेश्वरले नबिर्सेको भए त्यो भन्नुहुन्थ्यो? प्रियहरू याद गरौँ। त्यसैले हामीले अरू मानिसलाई पनि प्रेम गर्नै पर्छ। अनि 7औंमा फल फलाउने व्यक्ति बन्नु। यदि फल फलाएनौ भने के भनेको छ? हामी फल फलाउने व्यक्ति हुनुपर्छ। फल फलाउने गुणहरू हाम्रो दैनिक जीवन र व्यवहारमा देखिनुपर्छ। दैनिक जीवन र व्यवहारमा। अघि मैले एउटा कथा भने नि, मिसनरी पास्टरको कथा। उसको व्यवहारिक जीवन हेर्नुहोस् त, ऊ येशूको जस्तै जीवन जिएको थियो। येशूको जस्तै जीवन। तपाईहरु मेरो क्वालिटी, तपाईहरु मेरो ट्यालेन्ट, तपाईहरु मेरो धन सम्पत्ति, रुपियाँ पैसा, यी सबै कुराहरू चाहिन्छन्, तर यसलाई ठिक प्रकारले चेक एन्ड ब्यालेन्स गर्नको लागि हामीलाई के चाहिन्छ? परमेश्वरको प्रेम चाहिन्छ, परमेश्वरबाटको ज्ञान बुद्धि चाहिन्छ। यो कुरालाई तपाईँ र मैले महसुस गर्नै पर्छ। महसुस नगर्दासम्म हुँदैन। हामीले आफैले आफैलाई जाँचौँ कि हामीले ख्रीष्टका चेलाको रूपमा विभिन्न शर्तहरूलाई पालन गरेका छौँ? प्रश्न। र विभिन्न शर्तलाई पालन गर्न के गर्नुपर्छ? यदि शर्तहरू पालन गरेका छैनौँ भने अब पालन गर्न सुरु गर्ने कुराको थालनी गरौँ प्रिय। अब हामी थालनी गरौँ। अहिले हामी यो 10 मिनेटको ब्रेक टाइम पछि हामी यो कुरा हेर्नेछौँ। पहिलो कुरा आफैले आफैलाई जाँचौँ। म आफैले पनि आफैले आफैलाई जाँचौँ। दोस्रो कुरा, के साँच्चीकै यी 7वटा यस्ता 50औँवटा कुराहरू छन्, तर यी निर्धारित निचोडको रूपमा थोरै महत्त्वपूर्ण कुराहरू मैले तपाईहरुको बीचमा बताएको छु। के साँच्चीकै यी शर्तहरूलाई पालन गरेका छौँ? यदि छैन भने हामीले पालन गर्न के गर्नुपर्छ? र यदि छैन भने यी शर्तहरू पालन गर्न अब हामी के हौँ? हामी कोसिस गरौँ अनि परमेश्वरलाई भनौँ। निरन्तर रूपमा त्यही हो प्रिय, निरन्तर रूपमा त्यही हो। मोर प्रेयर मोर पावर, लेस प्रेयर लेस पावर, नो प्रेयर नो पावर, इङ्ग्लिसमा भनाइ छ। तपाईलाई 1-2 मिनट ढिलो हुन सक्छ र पनि म एकै कुरा बताउन चाहन्छु। तपाईले सुन्नु भएको छ जन वेस्लीको बारेमा, मेथोडिस्ट मण्डलीको संस्थापक। याद गर्नुहोस् प्रार्थनाले कस्तो जीवन ल्याउँछ भन्ने बारेमा। जन वेस्ली धेरै वर्ष अगाडि नै प्रभुको घरमा जानुभयो। सायद मलाई लाग्छ 1700 शताब्दीतिर। याद गर्नुहोस्। अचम्म प्रकारको कुरा मैले त्यहाँनिर एउटा गवाई सुन्दै थियो। यो चाहिँ एकजना दासको बारेमा म एकछिन पछाडि भन्छु। बाइबल कलेजको वार्डेनले केही स्टुडेन्टहरूलाई लिएर जोन वेस्लीको घरमा जानुहुन्छ। अनि क्या एक्साइटिङ है। जोन वेस्ली सिङ्गो क्रिस्चियन इतिहास रच्ने व्यक्ति। यो चाहिँ मेथोडिस्टको संस्थापक है। अनि स्टुडेन्टहरू क्या एक्साइटिङ भएर जब जोन वेस्लीको घरको तल्लो तलामा जानुहुन्छ, वाउ क्या के अरे त्यहाँनिर सिटिङ रुमदेखि लिएर सबै स्टुडेन्टहरू एकदमै। यद्यपि अहिले पनि जोन वेस्लीको त्यो घर चाहिँ एउटा के भन्छ त्यसलाई सङ्ग्रहालयको रूपमा राखिएको छ। स्टुडेन्टहरू पुरा एक्साइटिङ। अनि माथिल्लो तलामा जानुहुन्छ। अनि त्यहाँ गइसकेपछि जोन वेस्लीको
त्यहाँ के अरे साइडमा किचन छ, किचनको वरिपरि नै वचन लेखेका कुराहरू छन्, धेरै खानपान गर्ने कोठा छ, त्यहाँनिर पकाउने ठाउँहरू छ। पुरा स्टुडेन्टहरू एक्साइटिङ हुन्छ, वाउ कस्तो परमेश्वरको सेवक। अनि जब जब जोन वेस्लीको कोठामा सबै स्टुडेन्टहरू जान्छन् प्रियहरू, जोन वेस्ली सुत्ने खाटको उतापट्टि चाहिँ सबै कुराहरू गर्दै जाँदै गर्दाखेरि सुत्ने खाटको उतापट्टि बाक्लो कार्पेटमा दुईटा प्वाल देख्छन्। एकजना स्टुडेन्टले त्यो प्वाल के को बारेमा सोद्धाखेरि वार्डेनले भन्नुहुन्छ, हेर मेरा प्यारा विद्यार्थीहरू हो, जोन वेस्लीले प्रार्थना गर्दा दुईटा घोडा टेक्दा त्यो कार्पेटमा परेको प्वालहरू हो। हेर्नुहोस् त महान परमेश्वरको सेवकले कति धेरै प्रार्थना गर्नुहुन्थ्यो होला। वाउ स्टुडेन्टहरू चुपचाप बसी, किप साइलेन्समा बसी, र अब वार्डेनले भन्दै हुन्छ लेट्स गो, हामी सबैजना अब जान पर्छ, त्यहाँ गाडी पर्खिराखेको छ। सबैजनाहरू गाडीमा जान्छन्। अनि त्यहाँ सबैजनालाई गन्दै गर्दा एकजना छैन, त्यहाँ एकजना छैन। खोज्दै जाँदाखेरि त्यो जोन वेस्लीले घोडा टेकेर जानेर कार्पेटमा प्वाल परेको ठाउँमा त्यो व्यक्तिले प्रार्थना, प्रभु फेरि एकपल्ट यो गर्नुहोस्, फेरि एकपल्ट यो प्रकारको जागृति आओस् भनेर प्रार्थना गरिराखेको व्यक्ति को थिए थाहा छ प्रियहरू? त्यो व्यक्ति बिल्ली ग्राम थिए।